नमस्ते, तपाईँलाई केही कुराहरू यहाँ देखाउन गइरहेको छ, त्यस राम्रोसँग हेरेर त्यही गर्नु होला। सेक्युरिटी अपडेट गर्ने हो, वान टाइम पासवर्ड मोबाइलमा लिएर मोबाइल डिभाइस एक्टिभ गराउने हो। यहाँनिर हेर्नु चाहिँ यो पार्ट अफ कम्प्युटर चलाइरहेको छु अनि यो अँध्यारो देखेको पाटो मोबाइलमा चलाइरहेको हुन्छु मैले, होइन सबै कुरा यहाँ देखिँदैन। भनेका कुरालाई एकदम ध्यान दिनुहोस् है, मैले बोलेका कुरालाई एकदम ध्यान दिनु होला है, एकदमै ध्यान दिनुहोस् है। सुरु गरौँ, सबभन्दा पहिले हामीसँग आइडी पासवर्ड चाहियो, होइन त्यसपछि हामीसँग चाहिँ office.com जाने हो। office.com गए नि भयो, e-learningबाट जाँदा नि भयो, e-learning खोल्न चाहिँ गाह्रो भयो भने चाहिँ e-learningबाट जानुहोस् होइन, साइन इन गर्नुहोस् होइन, यहाँबाट यो आइडी लिनुहोस्। यो पासवर्ड युज गर्नुहोस्, तपाईँको आफ्नो है, मेरो होइन, फेरि मेरो युज गर्नु होला नि। एक घन्टा यो आउँछ, तपाईँले कतिले स्किप गर्नुभएको छ होला, स्किप गर्नुभएको छ भने 13 दिनपछि फेरि यो अप्सन आउँछ, नेक्स्ट गर्नुहोस्। यो स्किप अप्सन हालेर आउँछ, नेक्स्ट गर्नुहोस्, यो खुल्छ। अब हेरौँ मोबाइलमा के हुन्छ है त। मोबाइलमा जानुहोस्, अब यो मोबाइल हो है, यो साइड चाहिँ मोबाइल साइड हो है, यो मोबाइल साइड हो है, यो साइड मोबाइल साइड है। यो आएपछि यहाँनिर हेर्नु त है, माइक्रोसफ्ट एथेन्टिकेटर एप भन्ने हुन्छ नि, यो माइक्रोसफ्ट एथेन्टिकेटर, यो माइक्रोसफ्ट एथेन्टिकेटर यहाँ जे लेखेको छ त्यही कुरा मोबाइलमा डाउनलोड गर्नुहोस्। यहाँ हेर्नु कहाँ जाने, मोबाइलमा प्ले स्टोर जानुहोस्, सर्च गर्नुहोस् माइक्रोसफ्ट एथेन्टिकेटर हो। यो रे मिल्यो स्पेलिङ मिल्यो है, यो मोबाइल चलाइरहेको छ, तपाईँले यहाँ स्क्रिन देखाएको मात्रै हो। यो एप डाउनलोड गर्नुहोस् है, लेफ्ट साइडको चाहिँ मोबाइल, मेरो मोबाइल चलाइरहेको कुरो यहाँ देखिएको है, फेरि तपाईँ कम्प्युटर त यो देखिँदैन भन्नु, कम्प्युटर तपाईँकोमा देखिँदैन, मेरो मात्रै देखिएको। यसलाई इन्स्टल गर्नुहोस्, 40 MB छ, त्यो इन्स्टल हुँदै गर्छ। यसलाई नेक्स्ट गर्नुहोस्, सेटअप यो एकाउन्ट भन्छ, वर्कर स्कुल एकाउन्ट सेटअप गर्नुहोस् भनेको आज यसले, त्यो गर्नु पर्दैन, त्यो नगर्दा हुन्छ। एकछिन म भन्छु मैले भने, अब यहाँनिर ध्यान दिनुहोस् है, सबै कुरा यहाँ डिस्प्ले हुँदैन सेक्युरिटीका कारणले, यो लक हुन्छ है, लक हुन्छ, सबै कुरा डिस्प्ले हुँदैन है। यहाँसम्म डिस्प्ले भयो, यो चाहिँ भाइरस स्क्यान गरेर तपाईँको नगर्नु सक्छ। ओपन गर्नुहोस् त्यसलाई, एग्री गर्नुहोस्, यो एग्री त्यहाँ देखाएको छैन होइन। यहाँनिर हेर्नु त स्क्यान क्युआर कोड भन्ने छ, स्क्यान क्युआर कोड, पहिले साइन इन माइक्रोसफ्ट अफिस, सेकेन्डमा एड स्कुल एकाउन्ट, थर्डमा क्यु स्क्यान क्युआर कोड भन्ने छ, त्यो स्क्यान क्युआर कोडमा क्लिक गरिदिनुहोस् है, अनि अलो गरिदिनुहोस् एपलाई हो। त्यति गरेपछि अब कम्प्युटरमा आएर, कम्प्युटर ल्यापटपमा आएर यसलाई नेक्स्ट गर्नुहोस्, नेक्स्ट गरेपछि यहाँ क्युआर कोड दिन्छ, यो क्युआर कोडलाई टक्क मोबाइलमा स्क्यान गरिदिनुहोस् अनि मोबाइलमा यो एक्टिभेटिङ भन्छ, एक्टिभेट भइसकेपछि फिनिस गरिदिनुहोस्, ओके गरिदिनुहोस्, गट इट गर्नुहोस्, ओके गट इट गर्नुहोस्, यसलाई नेक्स्ट गर्नुहोस्, यसलाई नेक्स्ट गर्नुहोस्। यो मोबाइलमा यसरी आउँछ, एप्रुभ गरिदिन्छु मोबाइलमा, डिनाई गर्नु भने हुँदैन। तपाईँको मोबाइलको स्क्रिन लक भएको हुन्छ, स्क्रिन अनलक गर्नुहोस् तपाईँको मोबाइलको पासवर्ड हानेर, एप्रुभल भयो, यहाँ टिक लाग्यो, ठिक छ, यति भएपछि यो ठिक छ, यो पास भयो, अब नेक्स्ट गरिदिनुहोस् होइन। यहाँनिर सक्सेसको आउँछ, उहाँ डन गरिदिनुहोस्। तपाईँले अर्को ल्यापटपमा डिभाइस चेन्ज गर्नु पर्यो भने यो माग्छ, ओके गरिदिनुहोस् है त। थ्याङ्क यू। अब भयो, यति भएपछि अब यसलाई धेरै उनी गर्नु पर्दैन, यसो पेनिक हुनु भइरहेछ, पेनिक हुनै पर्दैन, यति हो।